कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु, 1913 जना संक्रमित थपिए, 2349 जना निको। सीमा नाकामा लगाइएको प्रतिबन्ध 1 महिना थप, कोरोना परीक्षण उपचार निःशुल्क, मन्त्रीहरूको चैतसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय। तपस्वी रामबहादुर बमजन विरुद्ध सर्लाही जिल्ला अदालतमा यौन दुर्व्यवहारको मुद्दा दर्ता, अदालतद्वारा 35 दिने म्याद जारी। विश्वभर कोरोना संक्रमणका कारण 12,91,000 बढीको मृत्यु, संक्रमितको संख्या 5,25,00,000 नाघ्यो। र फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल सन् 2021 को जुन महिनाभित्र हुने नेपाल मैत्रीपूर्ण खेल मार्फत अभ्यास गर्दै। नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ। अब समाचार विस्तारमा। नेपालमा एकै दिन 2349 जनाले कोरोनालाई जितेका छन्। यो सँगै अहिलेसम्म कोरोना मुक्त हुनेको संख्या 1,64,500 नागेको छ। त्यस्तै 24 घण्टामा थप 15 संक्रमितको मृत्यु भएको छ। यो सँगै कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या 1,189 पुगेको छ। त्यस्तै आज थप 1,913 जनामा कोरोना पुष्टि भएको छ। एक रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 15 जनाले ज्यान गुमाएका छन्। एकै दिन 15 को मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,189 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उल्लेख छ। बिहिबार नेपालमा एकै दिन थप 1,913 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार एकै दिन 2,569 संक्रमित थपिएका थिए। बिहिबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 2,04,242 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बिहिबार काठमाडौँ उपत्यकामा मात्र 973 संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 764 जना, ललितपुरमा 126 र भक्तपुरमा 83 जना छन्। त्यसैगरी हालसम्म देशभरका प्रयोगशालामा 15,84,317 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 38,461 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 2,349 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,64,592 पुगेको छ। त्यसैगरी स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म निको हुने संक्रमितको दर 80.59%, सक्रिय संक्रमित दर 18.83% र मृत्यु 0.58% रहेको छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 33औं स्थानमा पुगेको नेपाल 1 स्थान तल झर्दै 34औं स्थानमा कायमै छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। म्याग्दीका गाउँपालिकाहरूले स्थापना गरेको कोरोना अस्पताल सञ्चालनमा चिकित्सक अभावको समस्या भएको छ। कोरोना संक्रमितको स्थानीय स्तरमै उपचारका लागि गाउँपालिकाहरूले स्थापना गरेको कोरोना अस्पतालमा डाक्टर नपाएपछि उपचार गर्न नै समस्या भएको हो। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको योजना अनुसार स्थानीय तह स्तरमा कोरोना अस्पताल स्थापना भएपछि सञ्चालन गर्ने जनशक्तिको भने अभाव भएको छ। उपकरण र पूर्वाधार तयार पारे पनि गाउँको कोरोना अस्पतालले चिकित्सक र स्वास्थ्यकर्मी पाउन सकेका छैनन्। प्रत्येक स्थानीय तहले 1 जना चिकित्सक, 2 जना स्टाफ नर्स र 1 जना कार्यालय सहयोगी पदमा कर्मचारीको विज्ञापन गरेका थिए। सबै जनशक्ति पूर्ति हुने गरी अगाडि बढ्ने भन्ने सोचमा हामी छौँ र सामग्री खरिद अन्तर्गतले 5 लाखको चाहिँ हामीले कोटेसन मार्फत खरिद प्रक्रिया गरिसकेका छौँ। सामग्री चाहिँ अब भोलि बिहानी आइपुग्ने सेड्युल छ। त्यसरी विज्ञापन गरेका मध्ये मालिका गाउँपालिकाले मात्र जनशक्ति पाएको छ। अन्य पालिकाहरूले पनि कोरोना अस्पताल सञ्चालनका लागि चिकित्सक खोजिरहेका छन्। छोटो अवधिका लागि थोरै सेवा सुविधामा दुर्गम र ग्रामीण क्षेत्रमा गएर जोखिमयुक्त काम गर्न चिकित्सक र स्वास्थ्य कर्मीले रुचि नदेखाएपछि ती पालिकाहरू समस्यामा परेका हुन्।
3 महिनासम्मका लागि कोरोना अस्पताल स्थापना र सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले म्याग्दीका 5वटा स्थानीय तहलाई 10-10 लाख रुपैयाँ पठाएको थियो। कोरोना अस्पताल र आइसोलेसन स्थापना भए पनि जनशक्ति अभावको चुनौतीले अस्पताल सञ्चालनमा भने समस्या भएको छ। हाम्रो गाउँपालिकालाई पनि समेटेको छ। अरू गाउँपालिकामा जस्तै एकदमै चक्की चकाउ त तयार पारेर छैन, तैपनि हामीले 10 बेडको आइसोलेसन हल बनाउँछौँ, आइसोलेसन बेड सहितको हल बनाउँछौँ। अब त्यहाँ विद्युत जडान गरेका छौँ, पानी पनि ल्याएको छौँ, त्यो पानी जडान बाँकी छ। अनि सिलिन्डरहरू खरिद गरेका छौँ। र अर्को कोभिड हस्पिटल भनेर यो 5 बेडको हस्पिटल तयार गर्नलाई हामीले ताकमको स्वास्थ्य चौकीले नै स्तरोन्नति गर्ने भनेर त्यहाँ कोठाहरू म्यानेज गर्दैछौँ। धौलागिरी गाउँपालिकाले ताकम स्वास्थ्य चौकी, मङ्गला गाउँपालिकाले अर्मन स्वास्थ्य चौकी, रघुगङ्गाले पिप्ले स्वास्थ्य चौकी र अन्नपूर्णाले नार्छ्याङमा कोरोना अस्पताल बनाएका छन्। मालिका गाउँपालिकाले दरबाङको जनप्रिय माभिकको भवनमा बनाएको 5 शय्याको कोरोना अस्पताल र 15 शय्या क्षमताको प्री आइसोलेसन सञ्चालनका लागि भने जनशक्ति व्यवस्थापन भएको छ। सबै गाउँपालिकाले औषधि, अक्सिजन सिलिन्डर, शय्या लगायतका स्वास्थ्य सामग्री खरिद गरेका छन्। लक्षण नभएका संक्रमितलाई प्री आइसोलेसन, सामान्य लक्षण भएकालाई कोरोना अस्पताल र जटिल समस्या देखिए बेनी र पोखराको अस्पतालमा रिफर गर्ने व्यवस्था मिलाइएको छ। पालिकाले गरेको निर्णय अनुसार जनताले काम गरिरहेछन्, मानेका छन् र यहाँ बाहिरबाट आउट जाउट गर्नेहरूलाई पनि अब यो आइसोलेसन बनाएर व्यक्तिगत रूपमा राख्ने गरिरहेछ र यहाँ अब यो सबै कुरा यो रोक्नुपर्छ। जनताले पनि केही कुराहरू बिर्सिएका छन् र यहाँको स्थानीय सरकारलाई पनि हामी सबै विद्यालय, यहाँका सुधार समिति सबै लागि परेर यो अलिकति सुधार गर्ने काम भइरहेछ। 2010वटा स्वाबको नमुना परीक्षण गरिएको म्याग्दीमा हालसम्म 114 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय समुदाय स्तरका व्यक्तिहरूमा कोरोना पुष्टि हुन थालेपछि जोखिम बढेको छ। स्थानीय तहहरूले स्थापना गरेको कोरोना अस्पताललाई व्यवस्थित र प्रभावकारी बनाउन जनशक्ति व्यवस्थापनमा विशेष प्राथमिकता आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सरकारले कोरोना महामारी रोकथामका लागि भन्दै सीमा नाकामा लगाएको प्रतिबन्ध 1 महिना थप गर्दै मङ्सिर 30 गतेसम्म पुर्याएको छ। आज सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले सीमा नाकामा लगाइएको प्रतिबन्ध 1 महिना थप गरिएको जानकारी दिनुभएको हो। सरकारले यसअघि कार्तिक 30 गतेसम्म सीमा नाकामा प्रतिबन्ध लगाएको थियो। कोरोना महामारीका कारण चैत 11 यता नेपालका सबै स्थल नाकाबाट नेपाली बाहेकलाई प्रवेशमा रोक लगाइएको थियो। बैठकले कोरोना परीक्षण सहित सम्पूर्ण उपचार सेवा सरकारी प्रयोगशाला र स्वास्थ्य संस्थामा निःशुल्क गर्ने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। त्यस्तै बैठकले मन्त्री परिषदका सबै सदस्यको यस वर्षको चैत मसान्तसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय समेत गरेको छ। त्यसैगरी कोरोना विरुद्धको खोप यथाशक्य छिटो ल्याउन अर्थ, स्वास्थ्य तथा परराष्ट्र सचिव सम्मिलित टोली गठन गरेको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह बमोजिम बंगलादेशले पैँचोमा युरिया मल दिन नमिल्ने बताएपछि मल किन्ने निर्णय गरेको छ भने नेपालमै रासायनिक मल कारखाना खोल्न समिति गठन गर्ने निर्णय भएको छ। त्यस्तै पुस्तक आयातमा लाग्दै आएको विवादास्पद भन्सार महसुल खारेज गर्ने निर्णय समेत गरेको छ। बैठकले 18 हटाउने निर्णय पनि गरेको छ। ती हामीले दफा 18 को दफामा पनि उल्लेख गरेका छन्। बैठकले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सम्बन्धी मापदण्ड 2077 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै देशका विभिन्न स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ। त्यस्तै किजा पूजाको अवसरमा मङ्सिर 2 गते सार्वजनिक बिदा दिने निर्णय भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। संघीय संसदको संसदीय सुनवाई समितिले अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतहरूको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको संसदीय सुनवाई समितिको बैठकले अमेरिकाका लागि प्रस्तावित राजदूत
डाक्टर युवराज खतिवडा, बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी, दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्माको नाम सुनवाईपछि अनुमोदन गरेको हो। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णले सरकारद्वारा प्रस्तावित राजदूतहरूको नाम संसदीय सुनवाईपछि अनुमोदन भएको जानकारी दिनुभयो। समितिको बैठकले राजदूतमा सिफारिस खतिवडा, रेग्मी र विकलाई सर्वसम्मत रूपमा अनुमोदन गरेको उहाँले जानकारी दिनुभयो। राज्य अमेरिका, संयुक्त अधिराज्य र दक्षिण अफ्रिकाको लागि नेपाली राजदूतको पदमा नियुक्तिको लागि क्रमशः डाक्टर युवराज खतिवडा, श्री लोकदर्शन रेग्मी तथा डाक्टर निर्मल कुमार विश्वकर्मालाई प्रस्ताव गरी नेपालको संविधानको धारा 292 को 92 बमोजिम संसदीय सुनवाईको लागि प्राप्त हुन आएकोमा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2075। संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले आफ्नो योग्यता, क्षमता र कार्ययोजनाबारे समितिलाई जानकारी गराएका थिए। प्रस्तावित राजदूतहरूले आफू विरुद्ध समितिमा परेका उजुरीका आधारमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिएका थिए। बैठकमा खतिवडाले नेपाल सरकार र अमेरिकी सरकार बीच भएको मिलेनियम च्यालेन्ज कर्पोरेट एमसीसी सम्झौता पारित गराउन सहजीकरणको भूमिका खेल्ने बताउनुभयो। विगतमा अर्थमन्त्री हुँदा आफूले उक्त सम्झौता पारित गराउन भूमिका खेलेको, तर अबका दिनमा भूमिका फेरिएकाले सोही अनुसार काम गर्ने उहाँले बताउनुभयो। त्यस्तै लोकदर्शन रेग्मीले संविधान र कानून अनुसार काम गर्ने भन्दै पद पाउनका लागि कुनै पनि कार्य नगरेको बताउनुभयो। त्यसैगरी निर्मल कुमार विश्वकर्माले आफूले पाएको जिम्मेवारी देशको हितमा प्रयोग गर्ने बताउनुभयो। उहाँले पनि भन्नुभएको छ, यसमा स्पष्ट पार्नुपर्ने कुराहरू हामी स्पष्ट पारौँला। कतिपय कुराहरू बुझाइमा फरक पर्यो, कतिपय कुराहरू नोटहरू एक्सचेन्ज गरेर पनि क्लियर गरौँला, कतिपय कुराहरू लेटर अफ एक्सचेन्जबाट पनि मिलाउन सकिन्छ, त्यसलाई पनि मिलाउला। त्यसो भएको हुनाले हाम्रो यो नेपालमा विकासको मात्रै स्वार्थ हो, त्यो बाहेक अरू कुनै स्वार्थ छैन। यो स्पष्ट गर्न हामी तयार छौँ भनिनु भएको छ। त्यो ठुलो आँखामा कहिल्यै पनि दोषी देखिन नपरोस् भन्ने मर्ममा रहेर काम गरेको म दोहोऱ्याउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। मैले डेनमार्कमा सुरुमा पढेँ, मान्य सभापति अल्बर्ट युनिभर्सिटीमा। त्यहाँ पढ्दा डेनिस कल्चरमा बिग आई बिग बोय भन्ने हुँदैछ। हामीले भगवान् भने जस्तै उनीहरूले बिग बोय भन्नुहुँदैछ। र हाम्रो गाउँघरमा कसैको कुचो बढाएर ल्याएर ढोकाको कर्नरमा चाहिँ धुलो थुपारिन्थ्यो। युनिभर्सिटीमा पढ्दा नेपालबाट गएको त्यही हिसाबले बढाएर यता राख्न थाल्यो। हामीको जुन टेक्नोलोजी जुन छ त्यो मात्रै एप्लिकेसन गर्न सक्यो भने एउटा दुईटा देशको बिचको चाहिँ हवाई सेवाको जुन चाहिँ कुरा छ त्यो गर्न सक्यो भने र चाहिँ त्यही सडक सम्झौताहरू गर्न सक्यो भने र जुन युएन र यो युएन हेबिटेटको जुन चाहिँ केन्यामा अफिस छ त्यसको रिसोर्सलाई मोबिलाइजेसन गर्न चारवटा मैले चाहिँ सोचेको अझै पनि छ। त्यसलाई पनि प्राथमिकीकरण गरेर म अगाडि बढ्छु, सबै गर्न सकिन्छ। असोज 15 गते बसेको मन्त्री परिषदको बैठकले खतिवडा, रेग्मी र विकलाई राजदूतमा सिफारिस गरेको थियो। सरकारले राजदूत सिफारिस भएका व्यक्तिहरूको संसदीय सुनवाईका लागि समितिलाई पत्र पठाएको थियो। राजदूतहरूको नियुक्ति सरकारको सिफारिस र संसदीय सुनवाई समितिको अनुमोदनपछि राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था रहेको छ। नेपालगञ्ज स्थित नेपाल भारत सीमा क्षेत्रमा एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माणका लागि शिलान्यास गरिएको छ। आज काठमाडौँबाट शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र नयाँ दिल्लीबाट भारत सरकारका वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयलले भर्चुअल माध्यमबाट एकीकृत जाँच चौकी नेपालगञ्जको शिलान्यास गर्नुभएको हो। उक्त जाँच चौकी भारत सरकारको आर्थिक अनुदानमा निर्माण हुन लागेको हो। आईसीपीका लागि नेपाल सरकारले भारतको रुपैयाँ नाकासँग जोडिएको 90.5 बिघा जग्गा अधिग्रहण गरी तारवार गर्नुका साथै सुरक्षा पोस्ट समेत स्थापना गरिसकेको छ। भारत सरकारको सहयोगमा 2 अर्ब 35 करोड रुपैयाँ लागतमा आईसीपी निर्माण हुनेछ। निर्माण 2 वर्षमा पूरा गर्ने लक्ष्य राखिएको छ। एकीकृत भन्सार जाँच चौकी निर्माण भएपछि मालवाहक सवारी साधन
जाँच पासमा सहज हुनुका साथै क्वारेन्टाइन, अध्यागमन, खाद्य प्रविधि लगायतका काम छिटो र व्यवस्थित हुने मन्त्री श्रेष्ठले बताउनुभयो। बन्दै गरेको भन्सार अध्यागमन र सीमा सुरक्षाका साथै दुई देशहरू बीचको यात्रु आवागमन र सामानको ओसार पसारलाई एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने उद्देश्यका साथ एकीकृत जाँच चौकी निर्माण परियोजना सुरु गरेको हो। आईसीपी निर्माणमा ढिलाइ हुँदा अहिले सडकको दुवै किनारामा मालवाहक गाडी राखेर भन्सार जाँच पास हुँदै आएको छ। भारतले नेपालगञ्जसँग सीमा जोडिएको रूपैडियामा 2075 पुस 30 गतेदेखि नै भन्सार जाँच चौकी निर्माण गरिरहेको छ। पर्यटकीय नगरी पोखरा स्थित फेवातालको छेउैमा रहेको रत्न मन्दिर र हिमागृह लामो समयदेखि बन्द रहेका छन्। पर्यटकका लागि आकर्षणको केन्द्र बन्न सक्ने रत्न मन्दिर दरबारलाई प्रयोगमा ल्याउने प्रयास गरिए पनि सफल हुन नसकेको प्रदेश सरकारले बताएको छ। तत्कालीन राजा महेन्द्रले आफ्नै कान्छी श्रीमती रत्नलाई खुसी पार्न 2013 सालमा निर्माण गरेको रत्न मन्दिर हाल नेपाल ट्रस्टको स्वामित्वमा रहेको छ। 2064 सालमा ट्रस्टको स्वामित्वमा आएपछि यो भवन प्रयोगमा आउन सकेको छैन। यो बीचमा रत्न मन्दिरलाई व्यावसायिक प्रयोजनका लागि निजी क्षेत्रलाई दिने प्रयास नेपाल ट्रस्टले नगरेको पनि होइन, तर विशेष गरी पोखराका पर्यटन व्यवसायको तीव्र विरोधपछि यो निर्णयबाट ट्रस्ट पछि हटेको थियो। हिमागृह र रत्न मन्दिर क्षेत्र प्रदेश सरकारलाई हस्तान्तरण गर्न ट्रस्टसँग आह्वान गरिएको तर लीज सम्झौतामा प्रयोग गर्न दिने समझदारी भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बताउनु भएको छ। जोडिएको उताको बीच बर्दियलको ग्राउन्ड भयो, त्यस्तै रत्न चौक भएको चाहिँ जमिन भयो। यो नेपाल ट्रस्टको नाममा रहेको 4वटा किस्ताको भवन र चाहिँ जमिनहरू मन्दिरहरू हामीलाई चाहिँ हस्तान्तरण गरेर भनेको छौँ। हस्तान्तरण गर्न नमिल्ने तर व्यवस्थापनलाई दिने लिजमा चाहिँ नेपाल ट्रस्ट र गण्डकी सरकारको बिचमा लिज सम्झौता गरेर त्यो चाहिँ हामीलाई उपलब्ध गराउने कुरा चाहिँ भएको छ। 114 रोपनी क्षेत्रफलमा फैलिएको यो दरबार क्षेत्र तत्कालीन राज परिवारले पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणको क्रममा बस्ने र आराम गर्ने थलोको रूपमा प्रयोग गर्दै आएका थिए। कार्तिक कृष्ण त्रयोदशीदेखि सुरु हुने हिन्दू नेपालीहरूको दोस्रो ठूलो चाड यमपञ्चक अर्थात् तिहार आजदेखि सुरु भएको छ। तिहार अन्तर्गत बिहीबार साँझ यमदीप दान सुरु गर्नुपर्नेछ। यस वर्ष यमदीप दान बिहीबारदेखि सुरु हुने भए पनि काग तिहार भोलि परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। यस अवसरमा यमदीप दान गरे यमयातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता रहेको छ। यसैगरी धन्वन्तरी जयन्ती र धनतेरस पर्व पनि शुक्रबार नै परेको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि रहेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि तपस्वी रामबहादुर बमजन विरुद्ध सर्लाही जिल्ला अदालतमा यौन दुर्व्यवहारको मुद्दा दर्ता, अदालतद्वारा 35 दिने म्याद जारी। महोत्तरीको एकदारा चेक पोइन्टमा 110 किलो गाँजा सहित सवारी धनी पक्राउ, चालक सहित तस्करहरू फरार। र विश्वभर कोरोना संक्रमणका कारण 12,91,000 बढीको मृत्यु, संक्रमितको संख्या 5,25,68,000 नाघ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। तपस्वी भनिएका रामबहादुर बमजनको जन्मघर बारा निजगढ नगरपालिका 12 बुङजोर स्थित घरमा यही कार्तिक 24 गते प्रहरीले अदालतको 35 दिने म्याद पास गरेको छ। रामबहादुर बमजन भनिने रामलाल बमजन विरुद्ध सर्लाही जिल्ला अदालतमा 18 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको मुद्दा परेको थियो। त्यही मुद्दामा अदालतले पक्राउ आदेश दिएको हो। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाल यौन दुर्व्यवहारको आरोपमा प्रहरीले पटक पटक सिन्धुलीको
पहिरे डाँडा स्थित आश्रम र तपस्वी बमजन बस्न सक्ने सम्भावित स्थानमा छापा मारे पनि फेला पार्न नसकेपछि उनको घरमै अदालतको म्याद सहितको सूचना पास गरेको हो। उहाँलाई चाहिँ पक्राउ गर्ने 35 दिने वारेन्ट सहितको पक्राउ पर्ची पठाएको थियो। अब त्यसमा चाहिँ हामीले 35 दिनसम्म व्यक्ति चाहिँ यसवटा एरियामा नभएको भएर पक्राउ गर्न सकिएन। त्यसैले गर्दाखेरि 35 दिनसम्म पनि पक्राउ नपरेपछि उहाँकै घरमा गएर चाहिँ जनाउ दिनको लागि सूचना दिनको लागि जनाउ पर्ची भनौँ न सूचना पर्ची चाहिँ उहाँको घरमा टाँसेर जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीले बमजन विरुद्ध रौतहटकी गंगामाया तामाङलाई बलात्कार गरेको अभियोग लगाउँदै मुद्दा दायर गरेपछि सर्लाही जिल्ला अदालतले बमजन विरुद्ध असार 21 गते वारेन्ट जारी गरेको थियो। 12 जितपुर सिमरा उपमहानगरपालिका 18 बडहरुवाका 34 वर्षीय सुरेश कुमार आले पनि 3 वर्षदेखि सम्पर्कमा नआएको भन्दै उनका बुबा हस्तबहादुर आलेले जिल्ला प्रहरी कार्यालय 12 मा 1 वर्ष अघि उजुरी दिएका थिए। वर्ष 34 को सुरेश कुमार आले मगर विगत 3 वर्षदेखि हराइरहेको भनेर निजको बुवा हस्तबहादुर आलेले हामीका खोज तलास गरिदिन पर्यो भनेर हामीका निवेदन दिनुभएको छ। उहाँको निवेदन अनुसार उहाँ चाहिँ 2072 साल जेठको पहिलो साता उहाँ निजको छोरा चाहिँ यो सुरेश कुमार आले आएको, त्यसपछि चाहिँ घरमा नआएको भन्ने उहाँको निवेदनमा छ। उहाँले चाहिँ यो तपस्वी रामबहादुर बमजनको आश्रममा गएको भनेर चाहिँ भन्नुभएको छ। आफ्नो छोरा सुरेशसँग सम्पर्क वा भेटघाट गराइदिन पटक पटक तपस्वी बमजनको संरक्षणको बोधि श्रवण धर्म नामको संगठनका जिम्मेवार सदस्यहरूसँग आग्रह गर्दा पनि छोराको अत्तो पत्तो नपाएपछि उजुरी गर्नु परेको सुरेश कुमारका बुबा आमाले बताएका छन्। अब आउँला केही भएको छैन जस्तो लाग्छ। त्यही त अब कहिले अब यता त चाडबाडमा जाँदाखेरि हामीलाई अलिक दुःख मन लाग्छ। सबैको छोरी कहाँ कहाँबाट आउँछ होइन। अब खोइ आफूलाई पीड लागेको छ, लागेर के गर्नु। अब छोरो आउँला नि भनेर बदा अहिले 3 वर्ष भयो। बमजनको परिवारले भने तपस्वीका विरोधीहरूले झुट्टा मुद्दा लगाएर फसाउन खोजेको आरोप लगाएका छन्। हैन, गुरुले गरेकै छैन। कुनैले उसमा जुन निराधार जुन फसाउन जुन खेल खेलिरहेछ भने गुरु अदालतमा जाने औचित्य नै देखिँदैन। हैन, यत्रो वर्षसम्म कहाँ जानुभएको थियो त? त्यो बेलामै जुन यौन शोषण गरे भए त्यतिखेरै किटानी जाहेर गर्न सकिन्थ्यो हैन। त्यो बेलामा चाहिँ किटानी जाहेर नगर्ने बीचमा आएर जुन एउटा गुरुले फसाउने खेल मात्र। बलात्कार, हत्या, बेपत्ता र शरीर बन्धक सहितका मानसिक यातना दिएको आरोप लाग्दै आए पनि अहिलेसम्म बमजन प्रहरी प्रशासनको पहुँचमा आएका छैनन्। यसअघि विश्व प्रसिद्ध गढीमाईको बलि रोक्ने भन्दै एकाएक हलखोरिया वन क्षेत्रबाट बेपत्ता भएका बमजनलाई 3 महिनापछि एक युवतीसँग राति सडक हिँड्दै निजगढतर्फ आइरहेको अवस्थामा प्रहरीले भेटेको थियो। स्लोभाकियाले 42 वर्षीय मारिचीलाई बन्धक बनाई यातना दिएको 2 दर्जन भन्दा बढी स्थानीय गाउँलेले कुटपेट गरे। हलखोरिया तपस्या स्थल नजिकैको टहरमा बाँधेर राखेको वन क्षेत्र अतिक्रमण गरी पक्की संरचना निर्माण गरेको, कृत्य जन्म दर्ता बनाएको सहितका आरोप लागेको थियो। तर उनको अनुयायीले भने सबै आरोप झुटा रहेको र तपस्वी बमजनलाई फसाउने षड्यन्त्र भएको आरोप लगाउँदै आएका छन्। उनीहरू बोधि धर्म श्रवणका लागि अन्तर्राष्ट्रिय स्तरमा जान कूटनीतिक पासपोर्ट दिनुपर्ने भन्दै राजमार्ग नै अवरुद्ध गरेर आन्दोलनमा उत्रिन थालेका छन्। सबैभन्दा रोचक पक्ष त के छ भने लामो समयसम्म प्रहरीले फेला नै पार्न नसक्नु बनेका कारण उनीमाथि लागेका आरोपको सत्यताको परीक्षण समेत हुन पाएको छैन। यसले प्रहरीको कार्यक्षमतामा त प्रश्न उठाएको छ नै राज्यको क्षमतामा समेत प्रश्न उठाइदिएको छ। 12 निजगढ नगरपालिका वडा नम्बर 12 स्थित तपस्वी रामबहादुर बमजन भनिने रामलाल बमजनलाई सर्लाही जिल्ला अदालतले पक्राउ पर्ची जारी गरेको छ। प्रहरीले सिन्धुली स्थित आश्रममा पटक पटक छापा मार्दा पनि उहाँ फेला नपर्नु भएको कारणले अहिले सर्लाही जिल्ला अदालतले उहाँकै घरमा आएर 2 दिन अगाडि पक्राउ पर्ची टाँसेर गएको छ। जितलाल श्रेष्ठ, निजगढ 12।
सशस्त्र प्रहरीले महोत्तरीमा 110 किलो गाँजा सहित एकजनालाई नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरी नायब निरीक्षक विद्याभूषण झा नेतृत्वको टोलीले एक डाँडा चेक पोइन्टमा ना 396 नम्बरको पिक अप सहित गाँजा समातेको हो। एकडाँडा गाउँपालिका 3 भटौलियादेखि पश्चिम र भङ्गडियादेखि पूर्व सडक छेउकी आँपको बगैँचा नजिक झार्दै गर्दा बुधबार राति 9:30 बजे पक्राउ गरेको सशस्त्र प्रहरी बल महोत्तरीले बताएको छ। गाँजासँगै मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका 2 चुनिया निवासी पिक अप धनी अमर कुमार थिङलाई सशस्त्रले नियन्त्रणमा लिएको छ भने चालक फरार भएका छन्। चालकसँगै तस्करहरू पनि भागेका छन् भने एकजनाको मोबाइल धान खेतमा फेला परेको छ। सशस्त्र प्रहरीले मध्यरातमा प्रक्रियाहरू पूरा गरी अनुसन्धान र आवश्यक कारबाहीको लागि पिकअप र गाँजा पक्राउ परेका मानिस र मोबाइल नेपाल प्रहरीलाई जिम्मा लगाएको जनाएको छ। किसानका तत्कालीन र दीर्घकालीन समस्यालाई समाधान गर्न माग गर्दै अखिल नेपाल किसान महासंघले जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएको छ। आज महासंघले समयमै मल बिउको आपूर्ति गर्नुपर्ने, सिंचाइलाई चाहिने विद्युतको सहुलियत दिनुपर्ने लगायतका माग राख्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। महासंघले धानको समर्थन मूल्य तुरुन्त लागू गर्नुपर्ने, महँगी तुरुन्त बन्द गर्नुपर्ने, कोरोनाको उपचार सरकारले नै गर्नुपर्ने लगायतका माग पनि अघि सारेका छन्। त्यस्तै कृषि उत्पादनमा भइरहेको बिचौलिया प्रणाली बन्द गर्नुपर्ने, किसानको उत्पादित कृषि उपजहरूलाई राज्यले नै किन्ने व्यवस्था गर्नुपर्ने माग सहित प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको महासंघ काठमाडौँ जिल्लाका अध्यक्ष कृष्ण बहादुर गैरेले जानकारी दिनुभयो। मार्कालाई गम्भीर रूपमा लिएर यो मागपत्र प्रधानमन्त्रीज्यूमा पुगोस् भन्ने हामीले धारणा व्यक्त गर्दा र किसानलाई अहिले असारमा जुन हाहाकार परेको थियो मलको, धान रोपेपछि धान सुकेर गएको, मल नपाएको कुराले गर्दा किसानहरू गहुँ रोपिसके हुनाले गहुँलाई पनि मन पाइँदैन कि भनेर चिन्तित भएको कुरा हामीले अवगत गरायौँ। ज्ञापन पत्र बुझ्दै प्रमुख जिल्ला अधिकारी दाहालले महासंघको मागलाई सम्बन्धित स्थानमा पुर्याउने प्रतिबद्धता जनाउनु भएको छ। महासंघले आफूहरूका माग पूरा नभए कडा संघर्षमा उत्रने चेतावनी दिएका छन्। सरकारले गैर कानूनी रूपमा आफ्नो आवास क्षेत्रमा डोजर लगाएको विरोधमा बालाजु बाइपासमा उपत्यका सडक विस्तार संघर्ष समितिले विरोध प्रदर्शन गरेका छन्। सो क्षेत्रको सडक भत्काउने कार्य तत्कालका लागि नगर्नु भन्ने सर्वोच्च अदालतको आदेश विपरीत आफूहरूको भौतिक सम्पत्तिमा डोजर लगाइएको भन्दै स्थानीय लगायत उपत्यका सडक विस्तार संघर्ष समितिले विरोध प्रदर्शन गरेको हो। छलफलबाट टुङ्गो नलागेसम्म निवेदकहरूको आवास क्षेत्रमा अनाधिकृत रूपमा कब्जा गर्ने र भत्काउने जस्ता कुनै पनि कार्य नगराउनु भन्ने आदेश सर्वोच्चले दिए पनि सो आदेश कार्यान्वयन नभएको स्थानीयहरूको गुनासो छ। बाटोको दुवै क्षेत्रमा नेवार समुदायको पुरानो बस्ती रहे पनि सर्वोच्चको आदेश विपरीत बस्ती भत्काएर सडक विस्तार गरिएको स्थानीय रविन्द्र कुमार श्रेष्ठले गुनासो गरे। वास्तवमा कस्तो भने यो क्षेत्र चाहिँ आन्दोलन भइरहेको क्षेत्र छ, यहाँ दुईतिर नै बस्ती थियो, नेवारहरूको पुरानो बस्ती थियो। यो बस्तीलाई चाहिँ कस्तो भने उपत्यका विकास प्राधिकरणले केन्द्रबाट 7-7 मिटर चाहिँ जुन मापदण्ड भनियो त्यो केन्द्रबाट 7-7 मिटर नगरेर एकपट्टि चाहिँ माथिको आदेश भने एकपट्टि भत्काइएको छ। अनि यहाँ चाहिँ कस्तो भने पीडितहरूले स्टे अर्डर सर्वोच्च अदालतबाट बकाइदा स्टे अर्डर लिएर आएको छ। त्यसैले यहाँको प्रमुख माग भनेको कानुनी राज्यको प्रत्याभूत गराउनु हो, सर्वोच्च अदालतको आदेशलाई पालना गराउनु भन्ने नै हाम्रो प्रदेश अहिलेको माग हो। उपत्यका विकास प्राधिकरण जिल्ला आयुक्तको कार्यालय काठमाडौँले बालाजु बाइपासदेखि महेन्द्र पार्क क्षेत्रमा 265 मिटर दूरी सडक विस्तार गर्न लागिएको जनाएको छ। स्थानीयको विरोधका बावजुद पनि ठूलो संख्यामा प्रहरी परिचालन गरेर सडक विस्तारको काम भइरहेको छ। यता सो क्षेत्रका वडा सचिव कुसुम महर्जनले भने पहिले नै मुआब्जा वितरण भइसकेकाले सडक विस्तारको काम भइरहेको जानकारी दिनुभयो। यो बाइपासको बाटो यो के हो भन्दाखेरि यो पहिला पासाङ लामो मार्ग हो। यो 2013 सालमा बनाएको यो बाटो हो। यसको केन्द्रबिन्दु कहाँदेखि कहाँसम्म भन्दाखेरि चाहिँ हाम्रो यो लैनचौरको डोकदेखि अगाडिदेखि हाम्रो त्रिशुलसम्म पर्छ। यो
यो कति मिटर छ कस्तो छ भन्ने कुरा उहाँलाई थाहा होला। सर्वोत्तै के गर्यो कसो गर्यो भनेर सर्वोत्तमा चाहिँ के मलाई थाहा छैन। जुन हाम्रो नयाँ बजारमा कति मिटरको बाटो छ तपाईँ त्यो पनि हेर्नुहोस्। अहिले यहाँ कति मिटरको त्यो हेर्नुहोस्। त्रिशुलसम्म छुने बाटोमा उनीहरूले पहिलादेखि अनादेखि गरेर यहाँ बसेको, यो बसेको मान्छेलाई उठाएको मात्रै हो। यो पाइप माथि पनि घर बन्छ र। यसअघि स्थानीयहरूले शक्तिको आडमा जबरजस्ती घर भत्काएको भन्दै बालाजु चौकीमा समेत धरना दिएका थिए। हिन्दू परम्परा अनुसार मानिसको मृत्युपछि आर्यघाटमा शवदाह गरेर अन्तिम संस्कार अर्थात् मृत्यु संस्कार गर्ने परम्परा छ। तर काठमाडौँको पशुपतिनाथ स्थित आर्यघाट, भस्मेश्वर घाट र विद्युतीय शवदाहमा भने अहिले चिता पाउन कुर्नुपर्ने अवस्था आएको छ। शवदाहका लागि आर्यघाटमा अहिले चिता पाउन मुस्किल बनेको हो। पुष्कर खतिवडाको रिपोर्ट। मानिसको मृत्युपछि गरिने अन्तिम संस्कार हो मृत्यु संस्कार। तर यही मृत्यु संस्कार अर्थात् अन्त्येष्टि गर्न पालो कुर्नुपर्छ भन्दा धेरैलाई पत्यार नलाग्ला। यो दृश्य पशुपतिनाथ स्थित आर्यघाटको हो, जहाँ अहिले शवदाहका लागि चिता पाउन घण्टौं कुर्नु पर्दछ। बिहिबार अपराह्न आर्यघाटमा चिता पाउन पालो कुरेका मृतकका आफन्तको भिड देखिन्थ्यो। लकडाउन ताका सुनसान आर्यघाटमा अहिले शवदाहका लागि चिता पाउन पालो कुर्नु पर्दछ। आफन्तको मृत्युपछि शोकाकुल परिवार आर्यघाट पुगेर चिता नपाउँदा थप पीडामा रहने गरेका छन्। असोजको दोस्रो साता आर्यघाटमा दाउराबाट 231 शव जलाइएको थियो। तर कार्तिक 1 देखि 25 गतेसम्म 1019 शव जलाइएको छ। आर्यघाटमा शवदाहको चाप बढेसँगै अहिले सबै चितामा अग्रिम बुकिङ बन्द गरिएको छ। अन्य समयमा 8-10 शव जलाउँदै आएको विद्युत शवदाहमा अहिले प्रतिदिन 26 शव जलाउने गरेको पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले जानकारी दिएका छन्। खतिवडाका अनुसार अहिलेसम्म विद्युतीय शवदाहमा 1000 बढी कोरोना संक्रमणबाट ज्यान गुमाउनेहरूको शवदाह गरिएको छ भने पछिल्लो समय भस्मेश्वर र आर्यघाटमा शवदाहका लागि पालो कुरेर चिता पाउनुपर्ने अवस्था आएको हो। 25 देखि 26 वटा शव चाहिँ 3 वटा मेसिन चलाएर पुरा गरिरहेका छौँ। 3 वटा चलाउँदा 25 देखि 26 वटा सकिन्छ। यसमा अहिले कोभिडको संक्रमणको संख्या चाहिँ 1000 नागिसकेको छ। हामी कहाँ आएर जल्ने शवहरूलाई हेर्दाखेरि कोभिड संक्रमण भएर नेपाल आर्मीले हस्पिटलहरूबाट वा घरबाट उठाएर ल्याएको संख्या हेर्दाखेरि 1000 को हाराहारीबाट नागिसकेको छ। हिजोसम्म 997 थियो। आज मैले डाटा लिइसकेको छैन। र यतापट्टि रह्यो हामीले कोभिडभन्दा बाहेकका अरू शवहरू सबै भस्मेश्वर घाट र आर्यघाटमा मात्रै पठाएका छौँ। आर्यघाटमा धेरै कम मान्छेहरूको मात्रै एक्सेस हुन्छ, अलिकति खर्चिलो घाट हो त्यो। त्यसकारणले गर्दाखेरि भस्मेश्वर घाटका विभिन्न चिताहरू 18 वटा चिता रहेका छन्। त्यो 18 चिताहरू करिब करिब अहिले भरिएकै अवस्था छ। प्रत्येक टाइम पालो कुर्नुपर्ने अवस्था छ। अहिले शवदाहका लागि पशुपति पुगेका मृतकका आफन्त दर्ता गरेको चिता खाली हुने समय कुरेर बस्न बाध्य छन्। शव जलाउन पालो कुरेर चिता पर्खँदाको दृश्य अत्यन्त कारुणिक देखिन्थ्यो। विद्युतीय शवदाहमा कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको मात्र शव जलाउन थालेपछि दाउराबाट शव जलाउनेको संख्या घाटमा बढेको छ। यसरी घाटमा शवदाहको क्रम बढ्नुको कारणबारे कोषका कार्यकारी निर्देशक डाक्टर खतिवडा काठमाडौँमा बढेको चिसो, पुराना रोग र दुर्घटनाबाट मृत्यु हुने मानिसको संख्या बढेर भएको हुन सक्ने आंकलन गर्छन्। अहिले पशुपतिका 1900 वटा चिता 24 घण्टामा एउटा पनि प्राय खाली नभेटिने अवस्था रहेको डाक्टर खतिवडा बताउँछन्। 24 घण्टामा 18 वटा घाट उतापट्टिको एउटा घाट गर्दा 19 वटा घाट 19 वटा चिताहरू खाली रहेको अवस्था छैन भनेपछि संख्या चाहिँ हामीले यकिन गरेर भन्न बाँकी नै रहेको छ। 24 घण्टा नै चलिरहेको छ भनेपछि हामी स्वतः आकलन गर्न सक्दछौँ कि काठमाडौँमा चिसो बढेको छ। बढ्ने क्रम सँगसँगै पुरानो रोगका रोगीहरूलाई बढी संक्रमण भएको हो कि भन्ने शङ्का पनि भएको छ। त्यसैले अर्कोतिर काठमाडौँमा गाडीहरू चलिरहेका छन्, कतिपय एक्सिडेन्टका केसहरू छन्, कतिपय अन्य केही दुर्घटनाका केसहरू छन्। ती सबै गरेर अहिले शवको संख्या बढेकै हो, बढ्न चाहिँ। शवदाहको चाप बढेसँगै अहिले आर्यघाटका घाटेहरू पनि व्यस्त भएका छन्। कोरोनाको महामारीका बीच शवदाह गर्न आउनेहरूले आफन्त गुमाउनुको पीडाका अलावा चितामा पालो कुर्नु पर्दा झनै पीडा थपिने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। दैनिक 7 देखि 10,000ले दर्शन गर्ने थाप्लेजुङको पाथिभरा मन्दिरमा अहिले नगन्ने मात्रै दर्शनार्थी पुग्ने गरेका छन्। कोरोना भाइरसको संक्रमणका कारण झण्डै 7 महिनासम्म बन्द रहेको यस क्षेत्रका होटलहरू
तीर्थयात्री फेरि आउने र व्यवसायसँगै जीवनयात्रा अघि बढाउने पर्खाइमा छन्। पाँचथरबाट खबिन लुइटेलको रिपोर्ट। सामान्य अवस्था भएको भए यो समय दैनिक 7 देखि 10,000 तीर्थयात्री पाथिभरा पुग्ने गरेका हुन्थे। तर यो वर्ष कोरोना भाइरसको महामारीका कारण पाथिभरा पुग्ने तीर्थयात्रीको संख्या अत्यन्त न्यून छ। पाथिभरा क्षेत्रका होटलहरू त खुलेका छन्, तर ती होटलमा खान र बस्न जानेहरूको चहल पहल देखिँदैन। गत चैत्र 12 गतेदेखि बन्द गरेका होटलहरू सञ्चालनमा आए पनि सेवाग्राही आउन नसक्दा होटल व्यवसायीहरू चिन्तामा छन्। पोहोर चाहिँ धेरै राम्रो थियो। पोहोर परार कोरोना नआउन्जेल चाहिँ कति राम्रो मान्छे पनि कति आउँथे 4-5 हजार 7-8 हजार हिँड्थ्यो दिनको। अहिले चाहिँ अस्ति चैत 10 गते 12 गतेदेखि हामीले बन्द गरेको। तर अहिले थुप्रै मान्छे कोरोना लाग्दा पनि रोकेर मिल्दो रहन्छ। अब अहिले हिजो र अलि अस्ति शुक्रबार चाहिँ अलिक मजाले चल्यो। दशैं र तिहार आसपासको समयलाई पाथिभरा दर्शनको लागि मुख्य सिजन मानिन्छ। तर कोभिडकै कारण लामो समय मन्दिर क्षेत्र बन्द रहँदा तीर्थयात्री समेत अन्योलमा थिए। पछिल्लो समय भने सामान्य रूपमा तीर्थयात्रीको आवत जावत हुन थालेको मन्दिरका पुजारीको भनाइ छ। अहिले त अब यो अलिकति सहज परिस्थिति छ। अहिले त सामान्य भक्तजन अब जति आउनुपर्ने हो त्यसको अब चौथाइ पनि हुनुहुन्न। अब हाम्रो चैत र वैशाख जेठ असार यो चाहिँ हाम्रो पुरै ठप्प भयो। सामदेखि फाटाफुट्टा भक्तजन नजिकको भक्तजनहरू आउनुभयो भने अहिले यो नवरात्र लागिकन चाहिँ टाढादेखिको भक्तजन पनि सामान्य रूपमा आउँदै हुनुहुन्छ। मन्दिरमा आउने तीर्थयात्रीलाई लक्षित गरेर मात्रै यस क्षेत्रमा दर्जनौं संख्याका होटलहरू सञ्चालनमा रहेका छन्। लामो समय मानिसहरूको आवत जावत ठप्प हुँदा होटल सञ्चालक समेत मारमा परेका हुन्। धेरै व्यवसायीहरू चैतदेखि बन्द गरेको व्यवसाय अब त खुल्ला कि भन्दै कुरिरहेका छन् भने केही व्यवसायी बैंकको ऋण र आर्थिक सङ्कटका कारण विस्थापित समेत हुन पुगेका छन्। दशैं तिहारको यो सिजनमा दैनिक 5 देखि 10,000 तीर्थयात्रीहरू पाथिभरा दर्शनका लागि आउने गर्थे। यी होटलहरू पनि भरिभरा हुने गर्थे। तर कोभिड-19 को संक्रमणका कारण 7 महिनासम्म बन्द भएका यहाँका होटलहरू 7 महिना पछाडि आंशिक रूपमा खुलेका त छन्, तर तीर्थयात्रीहरू अझै पनि आउन सकिरहेका छैनन्। सामान्य चहल पहल भने देख्न सकिन्छ। ताप्लेजुङको पवित्र पाथिभरा क्षेत्रबाट सगरमाथा टेलिभिजनका लागि खबिन लुइटेलको रिपोर्ट। सगरमाथा समाचारमा पुनः एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 12,91,800 बढीको मृत्यु, संक्रमितको संख्या 5,25,68,000 नाघ्यो। र फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल सन् 2021 को जुन महिनाभित्र हुने नेपाल मैत्रीपूर्ण खेल मार्फत अभ्यास गर्दै। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। यस वर्षको दशैं बिना उत्साह सकिएको छ। दशैंपछि नेपालीहरूको दोस्रो ठूलो चाड तिहार पनि आजदेखि सुरु भएको छ। तर दशैं जस्तै तिहार पनि मानिसहरूमा उमङ्ग छाउन सकेको छैन। सुनसरीबाट दुर्बडकालको रिपोर्ट। मानिसहरूको तिहार निरसिलो बन्ने भएपछि फूल उत्पादन गर्ने किसानहरूमा अन्योलता छाएको छ। तिहारको रौनक सुरु हुने समयमा पनि कुनै उत्साह नदेखिँदा वर्षभरि श्रम र पैसा लगानी गरेर फुलाएको फूल बिक्री नै नहुने हो कि भन्ने चिन्ताले उनीहरूलाई सताएको छ। वर्षभरिको श्रम पसिना लगाएको फूल बेचेर आफ्नो गर्जो ठाड्दै अर्को वर्षको योजना बनाउने कृषकहरू यसपटक आफूले लगाएको फूल बिक्री नै हुने हो कि होइन भन्ने चिन्तामा परेका छन्। यस वर्षको सुरुवात नै लकडाउनमा भएका कारण केही कृषकले त यसपटक प्रशस्त फूल नै रोपेका छैनन्। कोरोनाले गर्दाखेरि अब समय ढिलो भयो, त्यही भएर छिटो पनि फुली गयो। दसैँमै फुली गयो भनौँ न। फुल त होइन, फुल सबै मरिसक्यो। तल अनि रोपेको सबै मर्यो। यहाँ माथि चाहिँ अलिअलि छैन हौ सर त्यस्तो त। आफैलाई मात्रै हो। सुनसरीको धरान 5 आठहारका कृषकले वर्षेनी तिहारको समयमा फूल बिक्री गरेर राम्रो आमदानी गर्ने गरेका थिए। यसपटक भने कोरोना भाइरस संक्रमणका कारण उनीहरूलाई उत्पादन गरेको फूल बिक्री हुने हो कि नहुने हो भन्ने चिन्ताले सताएको छ। आठहारका फूल कृषक जसकुमार राईले अघिल्ला वर्षहरूको तिहारमा 10 देखि 12,000 सम्मको फूल बिक्री गरेर त्यही पैसाले तिहार मनाउने गरेका थिए। यसपटक कोरोना महामारीका कारण सर्वसाधारणमा
चाडबाडको रौनकता नभएको र तिहार समेत पछाडि परेका कारण तिहारसम्म फूल नरहने हो कि भन्ने चिन्ताले उनलाई सताइरहेको छ। कोरोना मात्रै नभएर अहिले तिहार पछाडि यसपालि अलिक पछुवा भएको हुनाले फुल चाहिँ सबै नफुल्ने फुल पनि अहिले सबै फुलिरहेको अवस्था छ होइन। त्यो भएर पनि होला अहिले सबै आलीभरि फुलै छ। पहिला त अब अलिक कोपिलै थियो, अहिले चाहिँ अलिकति पछुवा भनौँ न। दसैँ पनि अलिक पछुवा भयो, तिहार पनि तपाईँको पछुवा भएको हुनाले होला फुल अहिले सबैको बारीभरि फुल चाहिँ ढकमक्कै नै। सरिता राई र जसकुमार राईकै जस्तो भनाई स्थानीय फोहोर कृषक मन्जु खड्काको पनि छ। विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसका कारण दशैं नै उत्साहपूर्ण नबनेको बताउने खड्काले आशंका भएकाले आफूले प्रशस्त फूल नरोपेको बताएकी छन्। बेच्ने गरी प्रशस्त चाहिँ नरोपेको हो, विशेष लकडाउन हो अनि फेरि तिहार पनि पछि थियो, धेरै रोपेर नै हुर्केर जान्छ भनेको चाहिँ हो। आँपटारमा करिब 50 घर परिवार कृषि पेसामै आबद्ध छन्। अन्नबालीसँगै तिहारलाई लक्षित गरी फूल खेती गर्ने उनीहरूले यसपटक भने फूल खेतीबाट खासै कमाई नहुने अनुमान केही महिना अघि नै लगाएका थिए। धरान स्थित कृषि बजार व्यवस्थापन समितिले भने विगतको वर्षभन्दा बढी फूलको कारोबार हुने दावी गरेको छ। गत वर्ष तिहारमा 5 करोड बराबरको 300 मेट्रिक टन फूलको कारोबार भएकोमा यस वर्ष 700 मेट्रिक टन फूलको कारोबार हुने कृषि व्यवस्थापन समितिका व्यवस्थापक लक्ष्मण भट्टराईको अनुमान छ। गत वर्ष चाहिँ हाम्रो करिब 300 मेट्रिक टन झन्डै 5 करोड मूल्य बराबरको कारोबार भएको थियो र मूल्य पनि राम्रै थियो। गत वर्ष अलि अगाडि भएकोले दसैँ तिहार चाडपर्व तिहार अगाडि भएकोले फुल पर्याप्त नफुलेकोले मूल्य राम्रै आएको र त्यो 5 करोड बराबरको चाहिँ यही धरान नगर र आसपासका सहरहरूमा जान्थ्यो पहाडबाट आएर र यस वर्ष चाहिँ हाम्रो अनुमान चाहिँ करिब 700 मेट्रिक टन कारोबार हुने अनुमान हामीले गरेका छौँ। कोरोनाकै त्रासमा मनाउनु पर्ने तिहारका समयमा उत्साह खासै नदेखिएकाले धरानका कृषकहरूले फूल प्रशस्त उत्पादन नगरे पनि पहाडी क्षेत्रबाट भने फूल प्रशस्त आउने अनुमान कृषि बजारले गरेको छ। यो बजारमा पहाडी क्षेत्र धनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभाका साथै मोरङका उत्तरी क्षेत्र र सुनसरीमा उत्पादन भएका फूल आउने गर्छ। कोरोना महामारीका कारण व्यक्तिगत तथा पारिवारिक जमघटदेखि सामाजिक जमघट समेत प्रभावित भएका छन्। बजारमा आर्थिक चहल पहल नहुँदा कृषकदेखि उपभोक्ता समेत प्रभावित हुँदा तिहार समेत खल्लो हुने अवस्था आएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु, 1913 जना संक्रमित थपिए, 2349 जना निको। सीमा नाकामा लगाइएको प्रतिबन्ध 1 महिना थप, कोरोना परीक्षण र उपचार निःशुल्क। मन्त्रीहरूको चैतसम्मको आधा तलब कोरोना कोषमा जम्मा गर्ने निर्णय। तपस्वी रामबहादुर बमजन विरुद्ध सर्लाही जिल्ला अदालतमा यौन दुर्व्यवहारको मुद्दा दर्ता, अदालतद्वारा 35 दिने म्याद जारी। विश्वभर कोरोना संक्रमणका कारण 12,91,800 बढेको मृत्यु, संक्रमितको संख्या 5,25,00,000 नाघ्यो। र फिफा विश्वकप छनौट र एसियन कप छनौटका बाँकी खेल सन् 2021 को जुन महिनाभित्र हुने नेपाल मैत्रीपूर्ण खेल मार्फत अभ्यास गर्दै। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।